Namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. Your channel subscribe garna ko lagi YouTube ma gaera the Best Preparation search garnus. Yo khuli sake pachi subscribe button ra notification bell ma pani click garnu hola. Okay. Let's see today's topic. Be and being. Be ra being ko prayog atyantai dherai huncha. Yo kura right ho. Tara be ra being ekdam difficult ho bhanne kura chai right hoina. Kati online offline teachers harule atyanta difficult bhannu bhayo. Difficult chai hoina. Yesko dherai prayog huncha tyaskaran difficult ho ki jasto lageko. अब खासमा त बी भनेको के हो भनेर हेर्नु पर्यो नि बी भनेको त इज एम आर वाज वेयर हो बी अनि बीन र बीइङ चाहिँ यसका फर्महरू हुन् आईएनजी लागेको बीइङ भयो पास्ट पार्टिसिपल फर्म चाहिँ बीन भयो अब यो बी भनेको इज एम आर वाज वेयर हो भने अब हामीले राम इज सेल्फिस राम चाहिँ सेल्फिस छ स्वार्थी छ भन्दाखेरि यो इज नै बी हो यो इज नै बी हो अब राम इज सेल्फिस भन्दा रामको पर्सनालिटी व्यक्तित्व देखाउँछ राम स्वार्थी छ ओके अब यहाँ नम्बर टूमा हेर्नु त हरि इज बिङ सेल्फिस हरि स्वार्थी हुँदैछ अथवा स्वार्थी बन्दैछ त्यो कसरी भन्न सकिन्छ उनले गर्ने गरेका व्यवहारहरू बिहेभियर्सहरू हेरेर चाहिँ ऊ स्वार्थी बन्दैछ स्वार्थी हुँदैछ है भन्न सक्छौँ हामी ओके अब हरि स्वार्थी बन्दैछ अथवा स्वार्थी हुँदैछ नाउअडेज जोड्दै पनि भयो हरि इज बिङ सेल्फिस नाउअडेज हरि आजकल अलिक स्वार्थी हुँदैछ है भन्दाखेरि हरि कस्तो थियो पहिला स्वार्थी थिएन अहिले स्वार्थी हुँदैछ पहिला त हरि सेल्फ सेक्रिफाइस गर्ने खालको सेल्फ सेक्रिफाइङ पर्सन थियो अहिले के हुँदैछ हरि इज बिङ सेल्फिस उसको व्यवहारहरू त्यस्तो देखिँदैछ ओके नाउ योर सन इज पोलाइट तपाईँको छोरो एकदम पोलाइट छ योर सन इज भेरी पोलाइट उसको व्यक्तित्व त्यस्तो छ पोलाइट छ नम्र गरी बोल्छ नम्र छ सबैलाई आदर सत्कार गर्छ पोलाइट छ योर सन इज भेरी पोलाइट अब यहाँ नम्बर फोरमा माई सन इज अल्सो बिइङ पोलाइट मेरो छोरो पनि नम्र बन्दैछ यसको मतलब के मेरो छोरो नम्र छ भने होइन नम्र थिएन इम्पोलाइट थियो अहिले चाहिँ पोलाइट बन्दैछ त्यसको व्यवहार हेर्दाखेरि अलिक मान्छेसँग नम्र गरी बोल्न थालेको छ नम्र व्यवहार देखाउन थालेको छ माई सन इज अल्सो बिङ पोलाइट ओके नाउ लेट्स सी मो सब्जेक्ट प्लस इज वाज आर वेयर प्लस बिङ भनेको प्रेजेन्ट कन्टिन्युस र पास्ट कन्टिन्युससँग आउने बीको भिफो जेरन फर्म आइएनजी फर्म जस्तो रिता इज बिङ लेजी रिता अल्छी बन्दैछिन् अल्छी अल्छी हुँदैछिन् अचेल रिता इज बिङ लेजी लेजी नै रिता लेजी नै हो भने त रिता इज लेजी भनिदिँदा सक्यो रिता अल्छी हो भनिदिँदा सकियो रिता इज अ लेजी गर्ल अल्छी केटी हो भनिदिँदा सकिगो
तर रीता इज बीइंग लेजी भनेको फरक छ बीइंग लेजी भनेको चाहिँ रीता वाज एक्टिभ एक्टिभ थिन बट सी इज बीइंग लेजी उनी लेजी हुँदै छिन् अल्छी हुँदै छिन् उनको व्यवहार त्यस्तो देखिँदैछ क्रियाकलापहरु त्यस्तो देखिँदैछ नम्बर 6 पहिला को अल्छी बन्दै थियो मूर्ख बन्दै थियो भने वाज लाई दिने He was being stupid, idiot. U murkha hundai thiyo, murkha bandai thiyo. He was being stupid. Murkha bani rahya thiyo. Din dinai murkha hundai thiyo. Usko byavahar testo dekhindai thiyo hai. Aba yo ta be ra being ko purai part ho. Dherai cha. Number 7. अर्कै खालको युज बीइंग लेट ही कुडन्ट क्याच द फर्स्ट ट्रेन ढिलो भएकोले गर्दा उनले पहिलो रेल पकड्न सकेन क्याच गर्न सकेन बीइंग लेट ढिलो भएकोले ढिलो गरेकाले ही कुडन्ट क्याच द फर्स्ट ट्रेन तपाईले बीइंग लेट आई कुडन्ट क्याच द फर्स्ट ट्रेन अथवा being late I couldn't watch the first show मैले ढिलो गरेकोले ढिलो भएकोले फर्स्ट शो चाहिँ हेर्न सकिन being late I couldn't watch the first show being late he couldn't catch the first train okay number 8 being quite tall and slim She became the Miss Nepal. एकदमै अग्ली पातली भएकोले उनी Miss Nepal भइन्। फेरि यो Miss Nepalले हेरेर दुःख मान्नु होला नि। अग्लो र पातलो हुँदैमा Miss Nepal हुन्छ र भनेर। त्यहाँ आफ्नो ट्यालेन्सीको कुरा पनि हुन सक्छ। हैन? अपियरेन्सको कुरा, गुड लुकिङ हुनु पर्यो, ब्युटीफुल हुनु पर्यो। थुप्रै होला नि तर पनि यो मैले जस्ट एउटा एग्जांपल दिएको है बीइंग क्वाइट टल एन्ड स्लिम एकदम अग्ली पातली भएकोले सी बिकेम द मिस नेपाल सी ओन द मिस नेपाल कम्पिटिसन ओके नम्बर 9 बीइंग अ टीचर ही क्यान कन्भिन्स पीपल शिक्षक भएकोले उसले मान्छेहरूलाई कन्भिन्स गर्न सक्छ अथवा शिक्षक भएको नाताले उहाँले मानिसहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ ओके भाषा त जसरी बोले पनि भयो इंग्लिश सिक्ने देह छ त्यसकारण भाषा कुरा बुझ्दै जानु पर्यो भाषा त अब आफूले मिठो बनाउने बोल्ने त आफ्नो काम छँदैछ है 10 नम्बर बीइंग इन प्यासिभ भोइस प्रेजेन्ट कन्टीन्युअस पास्ट कन्टीन्युअस को प्यासिभ बनाउनलाई बीइआईएनजी बीइंग प्रयोग गरिन्छ जस्तै नम्बर 10 मा पीपल आर डेकोरेटिङ द स्टेज मान्छेहरू मञ्चको डेकोरेसन गर्दै छन् सजावट गर्दै छन् अब मान्छेहरू मञ्चको सजावट गर्दै छन् त भनिदैन मञ्चको सजावट भइराखेको छ या अथवा मञ्चको सजावट गरिदै छ भनेर बोलिन्छ समाचार पनि त्यसरी नै आउँछ द स्टेज इज बीइंग डेकोरेटेड हियर या स्टेजको सजावट गरिदै छ पीपल वेयर डेकोरेटिङ द स्टेज पास्ट कन्टीन्युअसमा मानिसहरू मञ्चको सजावट गर्दै थिए अब समाचार भन्दा अथवा अरूलाई सुनाउँदा त मञ्चको सजावट गरिदै थियो मञ्चको सजावट भइराखेको थियो त्यहाँ भइरहेको थियो द स्टेज वाज बीइंग डेकोरेटेड ओके स्टेजको सजावट गरिदै थियो These are different usage of B and
being. I hope you found the video interesting and helpful. Please don't forget to subscribe the video. Share it to your friends. Like and comment. Okay? Thanks for watching it. See you next time.